कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म 6 बजे हप्तामा 4-5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज UFM काठमाडौँ लगअन गरेर एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। तपाईलाई समयले साथ दिएन वा दोहोर्याएर हेर्न मन लाग्यो भने युट्युब पनि भिजिट गर्न सक्नुहुन्छ। विश्वव्यापी महामारी बनेको कोभिड-19 को सेकेन्ड भेरिएन्ट सँगै नेपालमा संक्रमित हुने र मृत्यु हुने अनुपात वात्तै बढेको छ। केही सयमा मात्र सीमित हुने गरेको संक्रमण वैशाख यथा दैनिक 9,000 को हाराहारीमा बढ्दै आएको छ भने पछिल्लो समय कोरोनाकै कारण मृत्यु हुनेको संख्या दैनिक 200 को हाराहारीमा पुगेको छ। यो कोरोना संक्रमणलाई नियन्त्रण कसरी गर्ने? नियन्त्रणका विभिन्न उपायमध्ये सरकारले निषेधाज्ञा जारी गर्ने गरेको छ। राज्य पक्षले यो अब कोरोना संक्रमण कम हुने दाबी गर्दै गए पनि तर नियन्त्रण भने देखिँदैन। अक्सिजन, आइसियु र भेन्टिलेटरको अभाव अहिले पनि कायमै छ। सरकारले पटक पटक गरेर लम्ब्याउँदै लगेको निषेधाज्ञा उपत्यकामा फेरि 7 दिनका लागि अर्थात् वैशाख जेठ 20 गतेसम्मका लागि लम्ब्याइएको मात्र छैन, यस अवधिमा किराना पसलहरू पूर्ण रूपमा बन्द गर्ने आदेश जारी गरेको छ। किराना पसल र जुन डिपार्टमेन्ट स्टोरहरू हुन् ती अब खोल्न पाइने छैन। एउटा निश्चित समय दिएर खुल्दै आएका यी पसलहरू बन्द भएपछि आर्थिक व्यवसायमा मात्र असर पर्ने होइन, यो सरसामान लिनका लागि मानिसहरूको भिड बजारमा एकैचोटि वात्तै बढेको पनि छ। अब नागरिकहरू भोकै पर्ने त्रासले सम्भवतः एकैपटक बजारमा निस्किएका छन्। यो अवस्थाबाट संक्रमण नियन्त्रण हुन सक्छ। यो परिस्थिति सिर्जना गरेर सरकारले नियन्त्रणको प्रयास गर्यो भनेर मान्न सकिएला। र उपभोक्ताले यो अवधिमा कसरी काम गर्न, कसरी आफूलाई सुरक्षित महसुस गर्न सक्लान्? यो सरकारको यो निर्णयसँगै खुद्रा व्यापारीहरू समेत खुसी छैनन् र खुद्रा व्यवसायी संघले पनि किराना तथा खुद्रा व्यवसायी संघले पनि यसको विरोध गरेको छ। अब यसको असरका विषयमा, यो बन्दको असरका विषयमा, सरकार राज्य पक्षबाट गरिएको बन्दले पार्ने असरका विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता महासंघ नेपालका अध्यक्ष प्रेमलाल महर्जन। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। उपत्यकाका 3वटै जिल्लामा जिल्ला प्रशासन कार्यालयले जुन ढङ्गबाट नियन्त्रणको प्रयास गर्यो कोरोनाको, एउटा उपभोक्ता कर्मीको हिसाबले तपाईले यसलाई कसरी हेर्नुभयो? वास्तवमा अहिले तपाईले भन्नुभयो जस्तै, अघि सुरुवातमा भन्नुभयो जस्तै नेपालमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण यहाँ पनि नेपालभरि नै अत्यन्त तपाईँको अनकन्ट्रोल्डली वृद्धि हुँदै गएको छ। यसमा 3-4वटा कुराहरू यसमा चाहिँ हामीले मनन गर्न योग्य हुन्छ। एउटा कुरा, नेपाल सरकारले समय छँदैमा गएको सालको एउटा जुन अनुभव छ त्यो अनुभवको आधारमा भारत, विशेष रूपमा भारतबाट आउने नेपालीहरूलाई, भारतीय जनतालाई यहाँ तपाईँको रोक्नु पर्ने थियो बेलैमा, पूर्णत रोक्नु पर्नेमा अहिलेसम्म पनि रोकिएको अवस्था छैन। पहिलो कुरा। त्यसमा के दोष लगाइयो भने यो खुला सिमाना भएको कारणले हामीले चाहिँ कन्ट्रोल गर्न सक्दैन भने गएको साल कसरी सक्यो? गएको साल त पूर्णत कन्ट्रोल गरेको थियो र कन्ट्रोल गरेकै कारणले तपाईँको जुन मृत्यु दर पनि 2 डिजिट भन्दा माथि गएको थिएन, 6 भन्दा तलै थियो। अधिकतम रूपमा तपाईँको 40-45 जना मात्र मृत्यु भएको थियो भने अहिले आएर दैनिक 200 जनाको हाराहारीमा मृत्यु भइराखेको छ। र त्यससँगै गएको साल कोरोना भाइरसको संक्रमण दैनिक 1-2 हजार
2-3 हजार हुने गरेकोमा अहिले 9,000 8,000 को दरमा भइराखेको छ। आजको मितिसम्मको कुरा गर्नु हो भने त्यही दर हाबी भइराखेको छ। यसलाई हामीले कसरी भन्न सकिन्छ भने सरकारले कोरोना भाइरसको संक्रमण न्यूनीकरणको लागि एउटा अन्य विकल्पहरू छँदै निर्विकल्पको रूपमा लकडाउनलाई चाहिँ अगाडि सार्यो। वैशाख 16 गतेबाट लागू गरेको यो लकडाउन आज तपाईको 1 महिना हुन लागिसकेको अवस्था छ। अर्को 20 गतेसम्मलाई यो लकडाउन जारी गर्ने निर्णय हिजो पनि भइसकेको अवस्था छ। त्यसलाई हामीले चाहिँ के भन्न सकिन्छ भने सरकारले विकल्प खोज्दै खोजिएन। त्यो किन भन्न सकिन्छ भने सरकार आफैले भोगेको समस्या, आम नागरिकले भोगेको समस्या के हो भने यो कोरोना भाइरसको संक्रमण भएका व्यक्तिहरू, बिरामीहरू वा आफन्तहरूले जुन किसिमले कोरोना भाइरस संक्रमणबाट पीडित बिरामीलाई हस्पिटलको बेड खोज्नु पर्यो, 80 हजार रुपियाँ तिरेर बेड खोजेर भर्ना गर्नुपर्ने अवस्था निस्कियो र साथसाथै एउटा ग्यास अक्सिजन ग्यास सिलिन्डर 600 रुपियाँमा पाउनु पर्नेमा 15,000 20,000 सम्म लिइयो र साथसाथै रेमडेसिभिर अन्तर्राष्ट्रिय बजारमा पनि नेपाल सरकारले ल्याएकै मूल्यलाई आधार बनाउँदाखेरि पनि 4,900 रुपियाँ पर्नेलाई 25,000 सम्म तिर्नुपर्ने अवस्था हो। र अर्को कुरा तपाईको स्यानिटाइजरकै कुरा गरौँ। स्यानिटाइजर तपाईको अत्यन्त तपाईको मिसआउट युक्त विषादी युक्त तपाईको स्यानिटाइजर बजारमा आइराखेको छ। स्यानिटाइजरमा कालोबजार भइरहेको छ, मास्कमा कालोबजार भइरहेको छ, जबकि त्यो मेडिकेटेड मास्क तपाईको 5 रुपियाँ पनि पर्दैन। त्यो अवस्थामा अहिले बजारमा 15 रुपियाँसम्म लिने गरिराखेको छ। त्यसलाई न्यूनीकरण गर्ने काम सरकारको तर्फबाट हुन सकेन। वाणिज्य विभागलाई अगाडि सारेको छ। वाणिज्य विभाग भनेको सङ्घीय सरकारको एउटा अभिन्न अङ्ग हो र जसको चाहिँ तपाईको चाहिँ मफसलमा जम्मै 5वटा कार्यालय बाहेक अरू छैन। उसको चाहिँ कुनै संयन्त्र बाहिर जिल्लामा छैन। उनीहरूले आफ्नो निरीक्षण अधिकारीको अधिकार कसलाई प्रत्यायुज गरेको छ भने 77वटा जिल्ला प्रशासन कार्यालयहरूलाई र 6वटा महानगरपालिका र अर्को उपमहानगरपालिका 12वटा उपमहानगरपालिकाका त्यहाँका स्थानीय अधिकृतहरूलाई निरीक्षण अधिकारी रूपमा तोकिएको छ। अर्थात् तपाईको एउटा नगरलाई 1 जना निरीक्षण अधिकारी तोकिएको छ भने एउटा जिल्लामा 1 जना निरीक्षण अधिकारी तोकिएको छ। यो अवस्थामा उसले कति न निरीक्षण गर्न सकिन्छ, कति न अनुगमन गर्न सकिन्छ। यसरी चाहिँ एउटा चाहिँ तपाईको फिटोलो अनुगमनको व्यवस्था गरिएको छ भने अर्कोतिर स्थानीय सरकारहरूले जुन किसिमले बजारलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो त्यो त गरेन। तर साथसाथै यो कोरोना भाइरसको संक्रमण न्यूनीकरणको लागि जुन किसिमले तपाईको व्यवस्थापन गर्नुपर्ने थियो त्यो पनि भएन। यो अवस्थामा सरकारले लकडाउनलाई मात्र विकल्पको रूपमा हेर्नु भनेको यो न्यायोचित हुँदैन। अहिले आएर फेरि पनि अब उपत्यकाको राजधानी उपत्यकाको 3 जिल्लामा पर्सिदेखि तपाईको किराना पसल पनि अब चाहिँ सीमित रूपमा चलिराखेको किराना पसल पनि अब बन्द हुने अवस्था छ। बन्द गर्ने निर्णय गरिसकेको अवस्था छ 14 गतेदेखि। हजुर, दैनिक जीविका गरेर खाने, दैनिक रोजगारी गरेर खानुपर्ने र तपाईको चाहिँ अब आफ्नो दैनिकी नै काम गरेर खानुपर्ने वर्ग जुन छ गरी खाने वर्ग, ती गरी खाने वर्गलाई अब के गर्ने? पसल त खुल्दैन। उनीहरूले दैनिक आय उपार्जन गरेर यसो पनि गर्यो नि त प्रेमलालजी, गरी खाने वर्गको पनि काम नगर भन्यो, निर्माण व्यवसायका काम पनि सबै ठप्प गर भनेको छ। अब यही मैले भन्नु लागेको। अब निर्माणको काम पनि बन्द गर, तिमीहरूको किनमेल पनि बन्द गर भनिसकेपछि 2 हप्ताको लागि, हप्ता दिनको लागि किनेर राख भने त्यो गरी खाने वर्गले हप्ता दिनको लागि किनेर खान सक्ने भाव त सकिएको हो नि। नेपाल त तपाईको धनी देश भइगयो नि। कमसे कम पनि प्रशासनले यो निर्णय गर्दाखेरि गरी खाने वर्गलाई कतिको अप्ठ्यारो हुन्छ भन्ने कुरा बुझ्नु पर्दैन के? काठमाडौँ उपत्यका सबै चाहिँ अब तपाईको सक्षम वर्गमा आइसक्यो र धनी वर्गमा आइसक्यो र त्यो त छैन। अहिले पनि तपाईको गरी खाने वर्ग थुप्रो छ काठमाडौँ उपत्यकामै। अब त्यो अवस्थामा उनीहरूको चाहिँ जीविका
दैनिक जीविकालाई सहज बनाउने काम राज्यको होइन र। निर्णय जसले गर्छ त्यो निर्णय गर्ने पक्षले नि त्यो निर्णयबाट प्रभावित हुने पक्षलाई चाहिँ राहत दिनुपर्ने हो। यो मानवीय अधिकार असहज परिस्थिति हुँदाखेरि चाहिँ यति धैर्यता गर भन्यो होला नि त राज्यले, होइन? परिस्थिति त अहिले पनि धैर्यता भनिहाल्यो नि। तपाईँको 1 हप्तासम्म तिमीहरू चाहिँ बाहिर बजारमा नआउनु, तिमीहरूले काम पनि नगर्नु मात्र भन्यो, नखानु त भने होइन। भोको पेट त बस्नु त सक्दैन कोही त। सरकारले भने 7 दिनको खाने व्यवस्था गरेर आनन्दसँग घर बस भनेको छ। खाने 7 दिनलाई व्यवस्था गर्न सके त आनन्दसँग बसिन्छ। 7 दिनलाई व्यवस्था गर्न नसक्ने वर्गको कुरा गरिरहेको छु मैले। तपाईँ हामी दुईजनाको कुरा गर्ने होइन, यो आम नेपाली नागरिकको कुरा गर्ने हो। यो काठमाडौँ उपत्यकाको जनताको कुरा गर्ने हो। हामीले मेरो कुरा गरेर त साथी म 1 महिनासम्म पर्खौँला रे, तपाईँ 1 महिनासम्म पर्खौँला रे। तर चाहिँ आम नागरिक त बस्न सक्ने स्थितिमा त अझ पनि छैन। त्यो अवस्थामा आम नागरिकको पनि रक्षा गर्ने संरक्षक भएको अभिभावक ग्रहण गरेको राज्यले निर्णय गर्दाखेरि ती वर्गको पनि हक हित सुरक्षित गर्नुपर्छ र उनीहरूको जीवनलाई पनि सुरक्षित बनाउनुपर्छ, सहज बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। र अर्को कुरा, यति भनिरहँदाखेरि अब बजार चाहिँ तपाईँको टोटल्ली बन्द भयो। हिजो आजसम्म त बन्द भएको छैन। आजको कुरा गर्दाखेरि सीमित मात्रामा बजार बन्द खुल्दाखेरि जुन किसिमले अहिले वैशाख 12देखि अहिलेसम्ममा आउँदाखेरि काला बजारहरूको जुन जगजगी देखियो र सरकार आफैले पनि कालीमाटी तर्कटा र फलफुल विकास समितिले पनि वाणिज्य विभागले गरेको अनुगमनको क्रममा पनि के देखिएको छ भने ठोक विक्रेताहरू वा उत्पादकहरूको उत्पादन बिक्री भएको छैन। तपाईँ हामीले हिजै पनि मात्र भर्खरै देखे, रेडियो टिभीमा पनि देखे, कुखुराको मासु अथवा कुखुरा पोल्ट्री फर्ममा बिक्री नभएको कारणले खाल्डो खनेर जिउँदो स्वस्थ कुखुराहरू मार्नु पर्ने अवस्था देखियो। उल्टा कालीमाटी तरकारी फलफुल विकास समितिको परिसरमा तरकारी नबिकेर तपाईँको कुहिएको अवस्था छ। जबकि बजारमा आइसकेपछि गोलबेरा 1 किलो त्यहाँ 20 रुपियाँ पनि नबिकेको हामी उपभोक्ताहरूले 50 रुपियाँमा किन्नुपर्ने बाध्यता छ। अनि कुखुराको मासु अहिलेको आजकै मितिको कुरा गर्दाखेरि पनि 375 देखि 380 रुपियाँ ब्रोइलर कुखुराको मासु किन्नुपर्ने अवस्था छ र अन्डा 420 रुपियाँ परिराखेको छ 1 क्रेटको। अब यसैलाई तपाईँको चाहिँ एउटा मूल्याङ्कन रूपमा कुरा गर्नु पर्दाखेरि सरकारले जायज ढङ्गले ठिक ढङ्गले लकडाउन गरिएन। लकडाउनको व्यवस्थापन जुन किसिमले गर्नुपर्ने थियो त्यो गरिएको छैन। गर्नु पर्थ्यो कसरी तपाईँको दृष्टिकोणमा? एउटा उपभोक्ताको हितमा, एउटा व्यापारीहरू जो चाहिँ गरी खाने वर्ग हुन् उनीहरू पनि उनीहरूको हितमा राज्यले गर्नु पर्थ्यो के होइन? हामीलाई अब अनुभव भइसक्यो। हेर्नुहोस्, यो यही साल मात्र लकडाउन भएको होइन, यही साल मात्र कोरोना भाइरसको संक्रमण भएको होइन, गएको साल पनि भएको थियो। गएको साल त अझ 4 महिना 5 महिना तपाईँको लकडाउनमा फस्यो हाम्रो नेपाल। र त्यो अवस्थामा जुन किसिमले लकडाउन गरियो आम उपभोक्ताको हितमा पसलहरूलाई पनि तपाईँको खोल्न दिएर 10 to 5 खोल्न दिएर जुन किसिमले सहजीकरण गर्यो एउटा कुरा। अर्को दोस्रो कुरा, सरकार आफैले बजार हस्तक्षेप गर्ने नीति लिएर सार्वजनिक संस्थानहरूबाट साल ट्रेडिङ कर्पोरेसनबाट सहज सहुलियत ढङ्गको गुणस्तरीय खाद्य वस्तुहरू चामल, दाल, चामल, तेल, चिनी, नुन लगायतका सामग्रीहरू जुन किसिमले टोलमा घर घरमा वितरण गर्न लगियो, मोबाइल भ्यानहरू राखेर, त्यसले गर्दाखेरि अत्यन्त सहज भएको थियो। बजार भाव महँगो पनि हुनु भएको थिएन। तपाईँलाई एउटा कुरा गरौँ, यत्रो 1 महिना लकडाउन भइसक्यो, 3 महिना भयो चिनीको हाहाकार मचिएको। 110 रुपियाँमा चिनी पुगिसकेको छ प्रति किलो। आम उपभोक्ताले किन्नुपर्ने बाध्यता भइसकेको छ। अझ पनि नेपाल सरकारकै अर्थ मन्त्रालयले त्यो चिनी आयात गर्नको लागि खुला गर्नुपर्ने फाइल आपूर्ति मन्त्रालयले पठाएको फाइल लुकाएर राखेको छ, दबाएर राखेको छ। यसको उद्देश्य के? यसलाई चाहिँ हामीले चाहिँ ठिक भन्न सकिन्छ, एकातिर लकडाउन गर्ने, अर्कोतिर अभाव सिर्जना हुने गरी फाइलै लुकाइराख्ने। आपूर्ति मन्त्रालयबाट गएको फाइल अर्थ मन्त्रालयले लुकाएर राख्ने, दबाएर राख्ने भनेको के? यसलाई के भन्ने? अभाव सिर्जना गर्न राज्यकै भूमिका छ, सरकारकै भूमिका छ। त्यसो भए पक्कै पनि नत्र होइन भने
अहिले जुन किसिमले 75 रुपियाँमा पाउनु पर्ने चिनी अहिले 110 रुपियाँमा पुर्याउनुको जिम्मेवारी कसले लिने? एउटा व्यापारीले लिएर पुग्दैन। यो उद्योगी व्यवसायीहरूको बदमासी हो। उद्योग व्यवसायीकै दबावमा अहिले त तपाईँको चिनीको मूल्य बढिराखेको अवस्था। अर्को कुरा म तपाईँलाई भन्छु, हिजोकै मात्र कुरा गर्दाखेरि पनि पेट्रोलियम पदार्थको मूल्य नघटाउनुका नेपाल आयल निगमलाई उद्योग के अरे पेट्रोलियम व्यवसायीहरूले दबाब दियो। भनेपछि भाव बढाउनु मात्रै चाहिँ उत्साहित हुने, प्रेरित हुने यो सरकारी निगमहरू र साथसाथै बढी मूल्य लिएरै मात्र बेच्न लाग्ने व्यवसायहरूलाई देख्दाखेरि नेपालमा अहिले सुशासनको अनुभूति त पक्कै छैन। अराजकताको चरम रूपमा डेभलप भइराखेको अवस्था। यति बेला नि जुन कारणले बन्द गर्ने भन्यो सरकारले, जिल्ला प्रशासन कार्यालयले, राज्यको निकायले, यसको चाहिँ खुद्रा व्यवसायीहरूले पनि विरोध गरिराख्नु भएको छ। उहाँहरूले के उपभोक्ताको हितमा यो कुरा गरिराख्नु भएको हो अथवा उहाँहरूका आफ्ना केही स्वार्थ छन्? होइन, म यसो भन्छु, उहाँहरूको कुरा उहाँहरूले नै थाहा होला। स्वार्थ हुनु पनि सक्छ, नहुनु पनि सक्छ। तर चाहिँ जहाँसम्म कुरा गरेर मैले एउटा उदाहरण दिन्छु। मैले अघि पनि भनिसकेँ, 280 रुपियाँमा तपाईँको पोल्ट्री फर्मले बेचेको कुखुराको मासु आम उपभोक्ताको घरमा पुग्दाखेरि आजकै दिनको कुरा 380 रुपियाँ परिराख्यो। 100 रुपियाँ भनेपछि खुद्रा पसलेहरू मात्र भएको हो। अनि अर्को कुरा अहिले पनि साल ट्रेडिङ कर्पोरेसनले चिनी तपाईँको 75 रुपियाँमा बेचिराखेको अवस्था छ खुद्रा मूल्य, जबकि हामीले चाहिँ 110 रुपियाँमा किन्नुपर्ने बाध्यता छ। यसलाई के भन्ने? त्यही कारणले म खुद्रा व्यवसायी सङ्घले यो चाहिँ आलोचना गर्यो भन्ने कुरामा आलोचना गर्ने एकातिर त्यो शब्द चाहिँ राम्रै होला, तर शब्दभित्र लुकेका अर्थहरू चाहिँ नराम्रो पनि हुन सक्छ। तर चाहिँ म के भन्छु भने, यदि उहाँहरूले आम उपभोक्ताको हितको लागि यो लकडाउनको जुन विकल्पको रूपमा अगाडि सारेको छ, लकडाउनलाई अझ झन् कडाइका साथ लागू गर्ने निर्णय गर्दै खुद्रा व्यापारलाई पनि बन्द गर्ने निर्णय जुन सरकारले गरेको छ, त्यसलाई चाहिँ आम उपभोक्ता हितमै भनेको हो भने हामी त्यसको स्वागत गर्छौँ। यद्यपि त्यसको कुरा होइन, अन्यथा छ भने हामी त्यसको चाहिँ स्वागत गर्न सकिँदैन। प्रश्न उपभोक्ता हित मात्रै भएन होला नि प्रेमलालजी। जस्तो तपाईले एउटा निश्चित समय दिएर खोल्न दिनुभएको थियो, स्वाभाविक ढङ्गबाट मानिसहरूले किनमेल गरिराखेका थिए। तर अब त्यो निश्चित समयमा पनि खोल्न नदिँदाखेरि त उपभोक्ता पनि त मारमा पर्छन्। अघि तपाईले गर्नुभयो नि, यो गरी खाने वर्ग त दैनिक किन्न जानुपर्छ, बजार नखोल्दाको अवस्थामा त उसले त किनमेल गर्न पाउँदैन। हजुर, पक्कै पनि यो कुरा हो। त्यही त मैले अघि पनि भने, अब जस्तो अहिले 9 बजेसम्म चाहिँ खुला गरिराखेको थियो, पर्सिबाट त झन् त्यो पनि नपाउने भयो। त्यो नपाउँदाखेरि भोलि घरको चुलो नै बन्द हुने अवस्था, चुलोलाई तपाईँको निभाउनु पर्ने अवस्था आयो भने गरी खाने वर्गले के खाएर बस्ने? त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण समस्या त्यो हो। त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ भनेको मेरो चाहिँ भनाइ। अब यसलाई राज्यले सम्बोधन गरेको देखिँदैन। त्यही कारणले म के भन्छु भने, अहिले पनि यदि यसरी तपाईँको पूर्णतः बन्द गर्ने हो भने सरकारले बजार हस्तक्षेप गर्ने गरी अथवा चाहिँ बजारमा सहज आपूर्ति हुने गरी सार्वजनिक संस्थाहरू मार्फत, चाहे व्यापार खाद्य व्यापार कम्पनी होस्, चाहे साल ट्रेडिङ कर्पोरेसन हो, तिनीहरूको सामग्रीहरू, खाद्य सामग्रीहरू घर घरमा, वडा वडामा पुर्याएर आम नागरिकको त्यो हितमा उनीहरूले चाहिँ त्यो सप्लाई सिस्टममा ल्याउनु पर्छ। त्यो गर्दाखेरि 1-2 करोड जाला रे। अहिले तपाईँको चाहिँ राजनीतिक उद्देश्यबाट प्रेरित भएको आन्दोलन भइरहेछ, दुनियाँ थरीको भइरहेछ, तपाईँको हरेक कुराहरूमा तपाईँको राजनीतिकरण भइरहेछ, तिनीहरूमा त्यत्रो खर्च भइराखेको छ। त्यसलाई त तपाईँको अलिकति त्यसलाई चाहिँ घटाएर यता आम उपभोक्ता हितको लागि, दैनिक यो जीवन सहज बनाउनको लागि यदि सरकारले चाहिँ प्रयास गर्यो भने, आपूर्ति व्यवस्थापनलाई सहज गर्यो भने, लकडाउन तपाईँको चाहिँ पुरै चाहिँ घर घरमा ल्याएर ताला ठोकेर जाउँ न, सरकारले प्रहरी लाएर घरमा बसिराख्नु, ठुनेर जाउँ न, केही फरक खाँदैन। किनभने घर खाद्य सामग्री सहज रूपमा आपूर्ति भइसकेपछि केही प्रब्लम हुँदैन। तर
त्यो व्यवस्थापन छैन, यो व्यवस्थापन छैन, मात्र लकडाउन गर्ने र तपाईँको चाहिँ चेन ब्रेकको नाममा यसरी चाहिँ जनतालाई ठुनेर चाहिँ यो चाहिँ कोरोना भाइरसको संक्रमण न्यूनीकरण हुँदैन। यसलाई म तपाईँलाई अर्को पनि सायद अरू प्रश्नमा म भन्न पनि चाहन्छु। जस्तो इन्डियामा अहिले कहीँ लकडाउन छ, कहीँ लकडाउन छैन। लकडाउनको बिचमा पनि आम जनतालाई सहज रूपमा सहुलियत दरले चाहिँ सामग्रीहरू वितरण गरिएको छ। त्यो भन्दा पनि ठुलो कुरा के हो भने 1.5 अर्ब जनसङ्ख्या भएको मुलुकमा 1.35 करोड जनसङ्ख्या भएको मुलुकमा अहिले खोप अभियानलाई राष्ट्रिय अभियानको रूपमा सघन रूपमा अहिले सुरुवात गरिसकेको छ। 4 लाख दैनिक 4 लाख जनता कोरोना भाइरसको संक्रमित भइराखेको अवस्थामा अहिले आएर 1 को डिजिटमा आइसक्यो। 1,96,000 हिजोको हिसाबमा कुरा गर्ने 1,96,000 आइसकेको छ भने मृत्यु दर पनि क्रमिक रूपमा घटिराखेको अवस्था छ। त्यही कारणले म के भन्छु भने 2-3 वटा कुराहरू सरकारले तत्कालै गर्नुपर्छ। एउटा चाहिँ आपदा व्यवस्थापन सहज गर्ने आफ्नो ठाउँमा छँदै छ। अर्को त स्वास्थ्यको लागि पनि सरकारले 2-3 वटा कुरा तत्कालै गर्नुपर्छ। एक तपाईँको यो खोप अभियानलाई अब अभियानकै रूपमा सञ्चालन गर्नुपर्छ। यसलाई नन स्टपली अस्ति चाहिँ कमिसनको चक्करले खोप अभियान सञ्चालन गर्न सकिएन, इन्डियाबाट खोप आन भनेर जुन किसिमले रोक्ने काम भयो त्यो अत्यन्त दुर्भाग्यपूर्ण घटना हो। राज्यको लागि त्यो अत्यन्त दुर्भाग्यपूर्ण कलङ्कित घटना हो। त्यो एउटा कमिसनले 2 जना मान्छेले तपाईँको कमिसनको चक्करमा फसाउँदाखेरि फस्ने सरकार कस्तो सरकार होला, यो मैले प्रश्न गर्न चाहन्छु। आम नागरिकले पनि यो प्रश्न गर्नुपर्छ। कमिसन त तपाईँले भन्दाखेरि कमिसन 2टा नागरिकको भन्नुभयो, कमिसन त राज्य सञ्चालकहरूले पनि पाउँछन्, त्यसकारण न खेल हुन्छ। त्यहाँ व्यापार गर्नेले मात्रै सही कुरा तपाईँले ठिक भन्नुभयो। मैले प्रशासनमा बस्ने सरकारमा बस्ने कोले खाएर म किन भन्ने, जसले खाएको छ त्यो पछि त्यो देखिन्छ नि। तर अहिले देखेकै कुराहरू देखेकै मान्छेहरू त सबले थाहा पाइसक्यो, मैले नाउँ उच्चारण गरिरहनु परेन। त्यो कारणले ती 2 जनाले कमिसनको चक्कर खेलाउँदाखेरि खेल्दाखेरि त्यो खेलमा फस्ने यो सरकार कस्तो होला भनेको मेरो प्रश्न यो हो, मेरो प्रश्न। अब अर्को कुरा, त्यो कमिसनको खेलमा फस्दैमा अरू खोप ल्याउनै नपाउनु त होइन नि त सरकार। अरू खोप ल्याउनु पर्यो नि, अरू खोप ल्याउनु पर्यो। अरू देशबाट जसो चाइनाले म खोप दिन्छु भन्दाखेरि वास्तै नगर्ने ठेगानै थाहा छैन रे। सरकारले खोप दिने संस्थाको ठेगानै थाहा छैन। ए बाबा यो सरकार कस्तो होला कि आँखामा पट्टी त लगाएको छैन होला, कानमा त तेल हालेर बसेको छैन होला, अनि ठेगानै थाहा छैन। आजको जमानामा ठेगाना थाहा छैन भनेर पन्छिनु भनेको त त्यो जस्तो तपाईँ भनिराख्नु भएको छ नि खोप अभियान चलाउनु पर्छ सरकारले, तर सरकारसँग भ्याक्सिन नै छैन, कसरी चलाउँछ, ल्याउनै सक्दैन। सही कुरा मैले पनि त्यही भनेको, सरकारसँग भ्याक्सिनै छैन नि। हेर्नुहोस् न कस्तो दुर्भाग्य होला, ल्याउनु पर्यो नि। त्यति मात्रै होइन, तपाईको पहिलो चरणमा जसलाई खोप लगाइयो, पहिलो चरणमा लगाएका मानिसहरूको निश्चित समयपछि दोस्रो समयमा लाउनुपर्छ भन्ने त थाहा छ। दोस्रो खोप नपाएर मान्छेहरू पहिलो लगाएको केही अर्थ नहुने स्थितिमा पुगेका छन्। पक्कै हो, त्यही त मैले भनेको। अब त्यो खोप छैन, अब ल्याउन सकिएन भनेर हात बाँडेर त बस्नु पाइँदैन नि। तर हिजो सम्मान्य प्रधानमन्त्रीजीले अब वक्तव्य जारी भएको छ कि खोप चाहिँ अब हामी चाहिँ सघन रूपमा ल्याउँछौँ, जहाँबाट भए पनि ल्याउँछौँ भनेको छ। अमेरिकासँग हामीले कुरा गऱ्यौँ 80 लाख डोज ल्याउँछौँ भनेको छ। कुरा त असाध्यै मिठो छ, माने जिउने आनन्द प्रधानमन्त्री आनन्द। तर प्रधानमन्त्रीजीले त 1 जना पनि मर्न दिन्न भन्ने ग्यारेन्टी लिनु भएको थियो पार्लियामेन्टको रोस्टरमा। 1 जना पो मर्न दिँदैन भने 200 जना त मर्न दिँदैन भने छैन नि, 1 जना पो भने हो त। तपाईँले कस्तो कुरा नबुझ्नु भएको, यत्रो तपाईँले थाहा छ नि। मैले भन्नु खोजेको पनि यही हो। अब कोरोना भाइरस छैन, अब के अरे नियन्त्रणको लागि मसँग खोप छैन भनेर बस्ने सरकार, अनि अक्सिजन चाहिँ तपाईँको सिलिन्डर छैन भनेर बस्ने सरकार। म तपाईँलाई भन्छु, अक्सिजनको कुरा गर्दाखेरि नेपालमा 600 रुपियाँमा पाउने अक्सिजन हामीले चाहिँ काला बजारमा 15,000सम्म तिरेर किन्नु पर्यो, 20,000सम्म तिरेर किन्नु पर्यो। तर म तपाईँलाई एउटा तथ्याङ्क देखाउँछु। नेपालमा स्थापित उद्योगहरू 29 वटा चाहिँ छन् नेपालमा, र तिनीहरूसँग क्षमता कति छ भने दैनिक 17,000 सिलिन्डर भर्ने क्षमता छ।
त्यो पनि 47 लिटरको 17,000 सिलिन्डर भर्ने क्षमता हाम्रो नेपाली उद्योगहरूसँग छ र साथसाथै 8,000 सिलिन्डर अहिले भरिराखेकै अवस्था छ। अनि आपूर्ति कति हो भने माग कति हो भने डिमान्ड कति छ भने 11,000 मात्रै, अर्थात् 70,000 क्षमता छ, 8,000 उत्पादन भइरहेछ, 11,000 माग छ, 3,000 को डिफरेन्स। त्यो 3,000 को लागि पनि अब चाहिँ एउटै उद्योगले तपाईको 2 चरण गरेर झन्डै 10,000 जति चाहिँ सिलिन्डर ल्याइसकेको छ, सिलिन्डर भरिराखेको छ। 2 मिनेटमा एउटा सिलिन्डर भर्छ एउटा उद्योगले, मलाई जानकारी दिएको अनुसार। भनेपछि तपाईँ आफै भन्नुहोस् त, सिलिन्डरको अभाव होइन, व्यवस्थापनको अभाव, व्यवस्थापनीय क्षमताको अभाव हो। सरकारसँग व्यवस्थापनीय क्षमता पटक्कै भएन स्वास्थ्य मन्त्रालयसँग। एउटा कुरा यो। अर्को कुरा रेमडेसिभिरकै कुरा गरौँ न। रेमडेसिभिर नेपाल सरकारले निजी क्षेत्रलाई बिक्री वितरण गर्न दिएको छैन। तर तपाईलाई एउटा चाहिँ भनौँ, अहिले नेपाल सरकारकै अनुगमन गर्ने निकायहरूले फेला परिसकेको छ। निजी क्षेत्रमा रेमडेसिभिर 5,000 मा पाउनु पर्ने रेमडेसिभिर 25,000 मा पाइएको र नक्कली पाइएको त तपाईको जग जाहेर भइसक्यो, मिडियामा आइसक्यो, त मैले भनिरहनु परेन। यी कुराहरूलाई ध्यानमा राख्दाखेरि अर्को कुरा एउटा मैले फेरि थपेँ, निजी क्षेत्रको हस्पिटलहरूलाई कोरोना भाइरसको संक्रमण न्यूनीकरणलाई स्वास्थ्य केन्द्रहरूको रूपमा डेभलप गर्यो। यी स्वास्थ्य केन्द्रहरूले बिरामीहरूलाई तपाईको कस्तो गर्यो भने यो मुर्गै बनायो कि, मुर्गा मात्र बनाए भए त कमसेकम जिउँदै त हुन्थ्यो। मुर्गा मात्र बनाएन उनीहरूलाई त तपाईको त आइसियू को नाममा लग्ने, भेन्टिलेटरमा लग्ने अनि मारिहाल्ने, मारेर पनि नपुगेर मृत्युको मुखमा पुगिसकेको मान्छेको मूल्य कति राख्छ भने मलाई यति चाहिन्छ भने 2 लाख 3 लाख 4 लाख एउटा बेडको 80,000 को दरले चाहिँ तपाईको चाहिँ बिल उठाउने, अनि एउटा औषधिको लागि 15-20 हजार राख्ने। तिनीहरूलाई कारवाही गर्नु पर्दैन, तिनीहरूलाई कारवाही गर्नु पर्ने, त्यसमा पनि सरकार चुकिराखेको छ। म एउटा कुरा गर्छु, सरकारले सार्वजनिक हस्पिटललाई तपाईको राम्रोसँग चाहिँ सञ्चालन गरेको भए, मैले एउटा उदाहरण पनि दिन्छु। एउटा चाहिँ तपाईकै चाहिँ एउटा चाहिँ सञ्चारकर्मीले लेखेको पनि छ, मैले पनि स्याबासी दिएँ। पाटन हस्पिटलले त्यहाँ एउटा बिरामीलाई पत्रकारले सोधेछ, मैले चिनेकै पत्रकारले सोधेछ, तपाईलाई कति पैसा लियो, तपाईँ कति दिन बस्यो भने म त धेरै दिन बसेँ, 8-9 दिनै बसेँ, अनि धेरै पैसा गयो होला है भने म त पैसा तिरेन, पैसा 1 पैसा खर्च भएन भनेर दङ्ग पर्यो रे त्यो पत्रकार। सुन्नुहोस् है, खाना पनि फ्री, औषधि उपचार फ्री, सबै फ्री गर्यो। त्यो व्यवस्थापनमा त्यहाँको चाहिँ एउटा चाहिँ राम्रो सक्षमता देखिएको कारणले त्यो बिरामीले चाहिँ राम्रो उपचार पायो र तपाईको जिउँदो घर फर्कियो। भनेको तपाईले भन्न खोजेको, म त भन्छु गर्न चाह्यो भने सम्भव छ भन्न खोज्नु भयो हैन? एक्ज्याक्टली। विषय समय सकिन लागेको छ। म फेरि विषयवस्तुमै फर्किन्छु। जुन 1 साता लकडाउन गरेर सरकारले आफै खाने व्यवस्था गर भनेर भन्छ र यो 7 दिनभित्र टुङ्गिने ग्यारेन्टी कसैले गर्न नसक्ने अवस्थामा अब नागरिकले, एउटा उपभोक्ताले कसरी बाँच्न सक्छ, के गर्न पर्छ र उपाय के हो? हैन, अब यस्तो छ, नेपाल सरकारले मैले अघि पनि भने विगतको गएको वर्षको अनुभवलाई पनि एउटा चाहिँ एउटा नजिरको रूपमा आफूले लिनुपर्ने थियो, त्यो लिएको पाइएन। एक। दोस्रो, अन्तर्राष्ट्रिय त्यो मान्यता के छ, अन्तर्राष्ट्रिय तपाईँको त्यो के छ, प्र्याक्टिस के छ, त्यसलाई पनि तपाईँको यहाँ चाहिँ लिएको देखिएन। अहिले लकडाउनको पिरियडमा उपचार विधिलाई तपाईँको सघन रूपमा म्यासिभली लैजानु पर्नेमा त्यो पटक्कै लगाएको छैन, पटक्कै त्यो लानु पर्थ्यो। घरमा गएर तपाईँको चाहिँ त्यो पिसिआर टेस्ट गर्ने कामहरू गर्नु पर्थ्यो, त्यो पनि गरेको छैन। स्थानीय निकायले पटक्कै गरेको छैन, स्थानीय सरकार त कता छ नै थाहा छैन। त्यो कुरा एउटा आफ्नो ठाउँमा छ। त्यो कारणले म के भन्छु भने 3-4 कुराहरू तत्कालै गर्नुपर्छ। एउटा कुरा पिसिआर टेस्ट घरमा गएर गर्नुपर्छ। अर्को कुरा तिनीहरूलाई चाहिँ हस्पिटलाइज गर्नु पर्दाखेरि तत्कालै पिसिआरबाट पोजिटिभ आएका व्यक्तिहरूलाई तत्कालै उनीहरूलाई होम आइसोलेसनमा राख्ने कि अथवा चाहिँ क्वारेन्टाइनमा राख्ने कि अथवा चाहिँ अन्य तपाईँको सार्वजनिक हस्पिटल लैजाने, निजी हस्पिटल लैजाने, त्यो लैजाने काम चाहिँ स्वयं स्थानीय सरकारले गर्न लगाएर, तिनीहरू मार्फतै खर्च गर्न लगाएर, किनभने सरकारले त्यो खर्चको पैसा त दिइरहेछ अहिले पनि, त्यो गर्न लगाएर कोरोना भाइरसको न्यूनीकरणलाई एउटा प्रयास त्यता गर्नुपर्छ। अर्को, दैनिक उपभोग्य वस्तुहरूको सहजीकरणको लागि मैले अघि पनि भने
जनतालाई तिमीहरू घरमा बस, तर हामी तिमीहरूको चाहिँ दैनिक जीवन सहज बनाउँछौ, तिमीहरूको चाहिँ तिमीहरूलाई भोको पेट राख्ने, हामी तिमीहरूको घर घरमै खाद्यान्न पुर्याउँछौँ भनेर एउटा ग्यारेन्टी लिन सक्यो भने, गएको साल त त्यो गरेकै थियो। आम नागरिकलाई पनि आह्वान, व्यवसायहरूलाई पनि आह्वान गरे, व्यवसायहरू पनि स्वस्फूर्त रूपमा चाहिँ तपाईँको दान धर्म कर्ममा आयो, सबैले बाँडेरै हिँडेको थियो। तपाईँहरू पनि एउटा जस्तो भनौँ नेपाल पत्रकार महासङ्घले पनि गरेकै थियो, हामी जस्तो संस्थाले त गऱ्यौँ भने सबैले गर्न सकिन्छ, तर आह्वान गरिएन। नगरेको कारण अहिले चाहिँ कसैले पनि अहिले चाहिँ तपाईँको चाहिँ यो राहतका सामग्री, राहतका प्याकेजहरू चाहिँ कसैले पनि चलाएको छैन। यो चाहिँ चलाउनु पर्थ्यो, यो पनि चलाएको छैन। त्यही कारणले चुकिराखेको छ सरकार। त्यो कारणले अहिलेसम्म अहिले पनि समय छ। दुईटा पक्षहरू, स्वास्थ्यजन्य पक्षबाट पनि तत्कालै चाहिँ राहतका सामग्री, त्यो राहत हुने गरी प्याकेज प्रोग्रामहरू एउटा म्यासिभली गर्नु पर्यो, खोपदेखि लिएर सबै कुराहरू, हस्पिटलको व्यवस्थापन, राहत सामग्रीहरू उपलब्ध गराउने व्यवस्था गर्नु पर्छ। दैनिक उपभोग्य वस्तुहरूको राहत सामग्रीहरू सहजमा घरमा उपलब्ध गराउनु पर्छ। त्यो भयो भने सडकमा मान्छे उत्रिँदैन, सडकमा मान्छे आउँदैन। हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा राष्ट्रिय उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष प्रेमलाल महर्जनप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया यो कार्यक्रम सुनेर तपाईँलाई पनि मेरो धेरै धेरै आम उपभोक्ताको अत्यन्त गुम्सिएको आवाजलाई प्रस्फुरित गर्ने अवसर दिनुभयो, हाम्रो चाहिँ समस्यालाई उजागर गर्ने अवसर दिनुभयो। त्यसको लागि म तपाईँलाई, तपाईँको रेडियो र तपाईँको परिवारलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूप्रति पनि आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आजको संवादवाणी सकिएको छ। म सुरेश आचार्य पनि कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।